आदरणीय पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम उपस्थितिको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई म दिन चाहन्छु। यो कोभिड-19बाट उत्पन्न परिस्थितिका सम्बन्धमा सुरुदेखि नै नेपाली कांग्रेस पार्टीले सरकारलाई सुझाव, सल्लाह, खबरदारी हामीले गर्दै आएका हौं। यो राष्ट्रिय आफत हो, विपत्ति हो। यसमा सरकार या सरकार बाहिर भन्ने हुन्न, सम्पूर्ण जनता आहत छ भनेर हाम्रो सम्पूर्ण कोसिस रह्यो सरकार ठिक बाटोमा हिँडोस्, कोभिड-19 को संक्रमण विस्तार नहोस् र यसको समुचित व्यवस्था होस्। लकडाउन को परिस्थिति पनि धेरै लामो समय लम्बिने परिस्थिति नआओस्। यसका लागि नेपाली कांग्रेस पार्टीले, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले निरन्तर खबरदारी गर्नुभयो। प्रधानमन्त्रीलाई भेटेर, बाहिर हामीले भनेर हरेक तहमा यी कुराहरू चाहिँ हामीले राख्यौं। तथापि उहाँहरूले यसलाई गम्भीरताका साथ लिनु भएन। यो खासमा भन्ने हो भने यो लकडाउनलाई पनि उहाँहरूले आफ्नो शक्ति सङ्घर्ष सत्तामा कायम, आफ्नै पार्टीभित्र सत्तामा को जाने र को रहने झगडामा सम्पूर्ण समय व्यतीत गर्नुभयो र संक्रमण यो चाहिँ लकडाउनको समयलाई व्यापक रूपमा पीसीआर टेस्टिङ विस्तार गरेर कहाँ संक्रमण छ, कहाँ संक्रमण छैन, कहाँ लकडाउन लामो समयसम्म राख्नुपर्छ, कहाँ राख्नु पर्दैन, त्यसको निर्कुल गर्नको लागि प्रयोग गर्नुपर्ने ठाउँमा त्यसमा पनि उहाँहरू चाहिँ चुक्नुभयो। पुरै बेखबर रहेको अवस्था रह्यो। त्यति मात्रै होइन, यो स्वास्थ्य सामग्रीमा समेत यत्रो आपतको बेलामा त्यसमा पनि दुरुपयोग गर्ने कल्पना गर्नु पनि अपराध हो। गर्ने त कुरै छोड्नु, कल्पना गर्नु पनि अपराध हो। त्यसमा पनि सरकार यो त यो अवसर हो भन्ने हिसाबले लियो र एकपटक होइन, पछिल्लो समयमा G2G मा समेत यो चाहिँ बजार मूल्य र त्यो खरिद मूल्यमा ठुलो अन्तर आएको तपाईहरुलाई सर्वविदित छ। हामीले पटक पटक यसरी चाहिँ खबरदारी गर्दा पनि सरकारले नसुनेपछि नेपाली कांग्रेस पार्टीले यो जेठ 26 गते यही विषयलाई केन्द्रबिन्दुमा राखेर, किनभने यसले सम्पूर्ण नेपाली नागरिकहरू चाहिँ आक्रान्त छ। खाली यो संक्रमणको चाहिँ कारणले मात्रै, त्यसको विस्तार हुने सम्भावनाका कारणले मात्रै या मलाई पनि हुन सक्दछ भन्ने चिन्ताका कारण मात्रै होइन कि यो लकडाउनको कारण जुन ठुलो बेरोजगारी र आर्थिक अभावबाट नागरिकहरू चाहिँ गुज्रिरहेका छन्, त्यसको कारणबाट पनि जनता अत्यन्त अन्योल र अप्ठ्यारोमा छन्, आक्रोशित छन्। त्यसकारण हामीले यो 26 गतेको केन्द्रीय समितिको बैठक नै त्यसैमा केन्द्रित गरेर बस्यौं र त्यसले एउटा लामो हाम्रो दृष्टिकोण पनि तपाईहरुको बीचमा सार्वजनिक गर्यौं, तपाईहरुलाई चाहिँ बाँडिसकेका छौं र सँगसँगै 10 बुँदे खास गरेर चाहिँ हामीले ध्यानआकर्षण मूलभूत विषय पनि हामीले चाहिँ त्यहाँ उठायौं र प्रधानमन्त्रीकोमा हामी 28 गते हाम्रो चाहिँ पार्टीका नेता रामचन्द्र पौडेलजीको नेतृत्वमा हामी गयौं र उहाँले सुन्न त राम्रैसँग सुन्नुभयो, सकारात्मक कुरा चाहिँ उठाउनु भएको छ पनि भन्नुभयो। तर त्यसै दिन उहाँको चाहिँ संसदमा प्रस्तुति फेरि यसलाई चाहिँ सम्बोधन गर्ने खाले चाहिँ देखिएन। यसका प्रति चिन्तित भएको हामीले प्रधानमन्त्रीलाई पनि पाएनौं। त्यो स्थिति हामीले चाहिँ अहिले चाहिँ यो सरसर्ती हेर्दा चाहिँ देखिराखेका छौं र त्यसै दिनको 26 गतेको बैठकले मेरो संयोजकत्वमा एउटा अब यो संक्रमण कहिलेसम्म जाने हो, अझ विस्तार भइराखेको छ, यसको खोप अहिलेसम्म छैन, उपचार पनि छैन। त्यो अवस्थामा अझ कति समयसम्म नेपाली जनताले यसको प्रभाव, यसको नकारात्मक प्रभाव बेहोरिरहनु पर्ने हो भन्ने अन्योल छ। त्यस हुनाले यसलाई चाहिँ निरन्तर अनुगमन गर्नको लागि
यो कोभिड-19बाट उत्पन्न परिस्थितिको चाहिँ निरन्तर अनुगमन गरिरहनको लागि मेरो संयोजकत्वमा एउटा समिति गठन गर्ने पनि निर्णय पार्टीले गर्यो र त्यसमा अब चाँडै नै त्यो कमिटी पनि 1-2 दिनमै त्यो विस्तार पनि हुन्छ र हामीले चाहिँ सघन रूपमा देशभरि नै विभिन्न ठाउँमा के कस्तो अवस्था छ, कस्ता खाले समस्याहरूबाट जनता गुज्रिराखेका छन्, त्यसबारेमा हामी सघन अनुगमन गरेर त्यसका आधारमा पार्टीलाई पनि रिपोर्टिङ गर्छौँ र पार्टीले त्यसको आधारमा दृष्टिकोण पनि बनाउँछ र त्यसलाई चाहिँ हामी सार्वजनिक पनि गर्छौँ र त्यो दृष्टिकोणको आधारमा हामी सरकारलाई पनि खबरदारी गर्छौँ र सरकार त्यस्तो अवस्थामा पनि सुनेन भने हामी सामाजिक दूरीको मान्यतालाई मध्यनजर राखी हामीले अझ सशक्त कदम सदनमा मात्र होइन सडकमा पनि आउनुपर्ने हुन्छ। हाम्रा भातृ सङ्गठनहरू पनि एउटा सिम्बोलिक विरोधमा उत्रिसकेको चाहिँ अवस्था छ। त्यसो हुनाले यो अहिले पनि मैले चाहिँ यो कमिटी गठन भएपछि पनि जिल्लाका पार्टी सभापति, स्थानीय निकायमा निर्वाचित साथीहरू र अन्य साथीहरू, महत्त्वपूर्ण साथीहरू जो चाहिँ फिल्डमा खटिरहनु भएको छ, देशभरिको चाहिँ मैले चाहिँ जान्ने बुझ्ने चाहिँ कोसिस गरेँ। उहाँहरूसँग धेरै चाहिँ इनपुट लिए। त्यसका आधारमा पनि आजको यो केही चाहिँ रिपोर्टिङ तपाईँहरूलाई चाहिँ म गर्न चाहन्छु। अब यो सम्पूर्ण यो अनुगमन र चाहिँ साथीहरूले दिएको चाहिँ यो फिल्डमा देखेको अनुभवको आधारमा केही कुराहरू अझै थप स्पष्ट, अस्ति हामीले स्पष्ट गऱ्यौँ, केन्द्रीय समितिको बैठकले थप स्पष्ट गर्नुपर्ने आवश्यकता हामीले चाहिँ महसुस गरिराखेका छौँ र यो कुरालाई चाहिँ सम्झाइरहनु पर्ने कारणले पनि यो कुरा कतिपय कुराहरू चाहिँ हामीले चाहिँ दोहोऱ्याएर भन्नुपर्ने पनि आवश्यकता छ। पहिलो कुरो, कोभिड-19 सङ्क्रमणलाई को यथार्थ पत्ता लगाउनको लागि PCR टेस्टिङले व्यापकता पाएन र यही 7 दिनभित्र पनि धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित भइसकेको चाहिँ अवस्था छ। 2312 जना यो 1 हप्ताभित्रै चाहिँ थप सङ्क्रमित भएको चाहिँ अवस्था छ र हिजोसम्मको आँकडा अनुसार, सरकारी आँकडा अनुसार यो त्यसको चाहिँ पहुँचमै नपुगेर, परीक्षण नै नभएर र चाहिँ त्यो के छ भने परीक्षण नै गर्न नपाएर कति अरू चाहिँ सङ्क्रमित छन् त्यसको आँकडा छैन। त्यसलाई ध्यानमा राख्ने हो भने साथीहरूले चाहिँ फिल्डबाट भनिरहनु भएको छ, अब चाहिँ परीक्षण गर्न खोज्दा माग गर्दाखेरि नपाइराखेका अवस्था छ, तिनीहरू कति सङ्क्रमित छन् त्यसको त अझ लेखाजोखै छैन। यो त सरकारी आँकडा मात्रै हो। त्यही सरकारी आँकडालाई हेर्ने हो भने मात्रै पनि 2312 चाहिँ 1 हप्तामै चाहिँ थप चाहिँ सङ्क्रमित चाहिँ भइसकेको चाहिँ अवस्था छ र अहिले 5760 हिजोसम्म पुगिसकेको अवस्था छ। आज अर्को आँकडा चाहिँ आउला भनिसकेपछि यो अत्यन्त चाहिँ दुर्भाग्यपूर्ण कुरो छ। हामीले भन्यो यो अर्को ऱ्यापिड टेस्टिङकोले चाहिँ अझ अन्यल चाहिँ सिर्जना गरेको छ। यो बन्द गरौँ, PCR लाई व्यापकता दिउँ भने त्यसमा पनि उहाँहरू फेरि ऱ्यापिड टेस्टमै कति लागिरहनु भएको छ। अब तपाईँले चाहिँ यो क्वारेन्टाइनको अवस्था हेर्ने हो भने विभिन्न ठाउँका साथीहरू छ, स्थानीय निकायका साथीहरू जो फ्रन्टलाइनमा हुनुहुन्छ, उहाँहरूसँग सोधे यत्रो भद्रगोलको अवस्था छ। केन्द्र सरकारले सिनको भाँच्या अवस्था चाहिँ देखिएन। मैले सबैतिर पूर्वदेखि पश्चिमसम्म सोधेँ, प्रदेश सरकारले केही 5 लाख 10 लाख, नगरपालिकामा कहीँ 15 लाखसम्म अलिअलि दिएको अवस्था देखियो। केन्द्र सरकारले कहीँ पनि दिएको अवस्था छैन। तर केन्द्र सरकारले 10 अरबको चाहिँ खर्च देखाउँछ, त्यसमा पनि अलग अलग निकायको अलग अलग चाहिँ के छ आँकडा आइराखेको छ। भनिसकेपछि सरकार चाहिँ चेतेको छैन भन्ने चाहिँ निष्कर्षमा हामी पुगिराखेका छौँ। क्वारेन्टाइन चाहिँ अब स्थानीय निकायले चाहिँ अलिअलि चाहिँ राहत सहयोग गरे, स्थानीय नागरिकहरूले गरे, हाम्रो पार्टीका साथीहरू खट्याखटै हुनुहुन्छ। सरकारले भन्यो 1 द्वार प्रणाली, ल ठिकै छ राम्रो गर्छौ भने गर भनेर हाम्रो पार्टीले सुरुमै 50 लाख पनि दियो। अरू कसैले चाहिँ रुलिङ पार्टीले नि दिएको अहिलेसम्म हामीले खोइ त्यस्तो गोप्य दिएको छ भने थाहा छैन।
अहिलेसम्म त्यस्तो चाहिँ हामी सुन्न जान्नमा आएको छैन। अब सरकारै हाम्रो छँदैछ, हामीले किन दिनु पर्यो भनेर हो कि भनिसकेपछि कुनै चासो चिन्ता चाहिँ देखाएको पनि हामीले पाएनौँ। र सरकार एकद्वार प्रणाली भन्छ, त्यो द्वार खुल्दै खुल्दैन, द्वारबाट झर्दै झर्दैन। तर अरू सहयोग गर्न चाहनेलाई पनि एकद्वार छ, खबरदार गर्न पाउँदैन भनेर भन्छ। जनता चाहिँ एकदम पिर मर्कामा परिराखेको छ, आपद विपदमा छ, खाद्य सङ्कटको अवस्था छ, आम्दानी केही छैन। लाखौँ युवकहरू विदेशबाट चाहिँ स्वदेशमै बेरोजगार भएर गाउँ गाउँमा पुगिराखेका छन्। र हिजो चाहिँ 2 जनाले खाने चाहिँ अवस्था थियो भने 7-8 जना चाहिँ एउटै परिवारमा पुगेको छ। 1 वर्षलाई पुग्ने अन्न अब 2 महिनामै सकिने अवस्था आइसकेको छ। ठुलो खाद्य सङ्कटको अवस्थामा गाउँ गाउँमा। मैले अछामको हाम्रो साथीलाई सोधेँ, 55-60 हजार इन्डियाबाट मात्रै अछाममा आएको भने उहाँले चाहिँ मलाई बताउनु। 30-35 हजार डोटीमा आएको, बैतडीमा त्यस्तै गरेर। अब मलाई चाहिँ कैलालीको साथीले भन्नुभयो, कैलालीको सभापतिले त्यहाँ चाहिँ गौरी फन्टा नाकाबाट मात्रै 50-60 हजार। अब उता फेरि चाहिँ कञ्चनपुरबाट हुँदै चाहिँ यो सडकबाट चाहिँ पूर्व पश्चिम राजमार्गबाट आउने त झन् कति हो कति भनेपछि एउटै जिल्लामा यत्रो सङ्ख्यामा चाहिँ भारतबाट आइराखेका छ। नेपालभित्रैबाट चाहिँ सहर बजारमा काम गर्नेहरू चाहिँ गाउँमा फर्किराखेका छन्। अब त्यहाँ चाहिँ एउटा चाहिँ खाद्य सङ्कटको अवस्था गाउँमा आइसकेको छ। यसबारेमा चाहिँ सरकार बेखबर छ। अब क्वारेन्टाइन केन्द्र पनि असुरक्षाको केन्द्र बन्यो। अब यो चाहिँ कोभिडको असुरक्षा त त्यो चाहिँ सङ्क्रमणको केन्द्रै बनिसकेको छ। टोयलेट छैन, एउटै कोठामा चाहिँ एउटै चाहिँ हलमा चाहिँ 100 जना छन्। आइसोलेसनमा भनेसम्म ठाउँमा पनि 4-5 जना आइसोलेसन भने त सङ्क्रमण भएर अलग बस्नुपर्ने ठाउँ त्यहाँ पनि अब राखिया छ। त्यो नै सङ्क्रमणको केन्द्र भइराखेको छ। खानपानको कुनै व्यवस्था छैन। गाउँघरले आफैले केही चाहिँ दिन खोजिराखेका छन्, त्यो पनि सधैँ सम्भव हुने कुरो भएन। केन्द्र सरकारले कुनै कन्ट्रिब्युसन योगदान गरेर देखिएन। र केन्द्र सरकारको 10 अरब कहाँ गयो त भन्दाखेरि उहाँले त्यही सुरक्षा निकाय परिचालन गर्नको लागि त्यहाँ खर्च देखाउनु भयो होला। यो चाहिँ स्वास्थ्य सामग्री किने जसमा ठुलो चाहिँ प्रश्न चिन्ह उठ्या छ, दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ भने आएको चाहिँ त्यही देखाउनु भयो होला। अरू के गर्नुभयो त भन्दा स्थानीय निकाय र त्यहाँका साथीहरू आफै मिलेर अब चाहिँ यो चाहिँ के छ परीक्षणको चाहिँ किट चाहिँ PCR परीक्षणको किट चाहिँ किन्नु पर्यो भनेर चन्दा उठाउँदै हिँडिरहनु भएको छ। कस्तो दुर्भाग्य! केही चाहिँ स्वास्थ्य सामग्री चाहिँ जुन चाहिँ यो चाहिँ स्वास्थ्य विभागले केन्द्रले दिनेमा पनि सत्ताधारी दलका सांसदहरू मन्त्रीहरू चाहिँ मैले ल्याइदिएको छु भनेर सिधै स्वास्थ्य मन्त्रालयबाट बोकेर मैले तिमीहरूले दिए भनेर आफूले गरेका चाहिँ के छ भने गरेँ भनेर देखाउन खोजेको चाहिँ स्थिति चाहिँ फिल्डमा देखियो। अब आम नागरिक सबै सङ्क्रमित, त्यसमा नि यो र त्यो के अर्थ? मैले चाहिँ दिएको छु, फलान ठाउँमा मात्रै दिन्छु भन्ने, त्यो त सरकारी संयन्त्रबाट जहाँ आवश्यक छ त्यहाँ जानु पर्यो नि। र सङ्क्रमणको स्थितिको बारेमा तपाईँलाई थाहा छँदैछ। 2 नम्बर प्रदेश चाहिँ एकदमै हाई सङ्क्रमित उसमा छ, कर्णाली त्यस्तै छ, यो 5 नम्बर प्रदेश त्यस्तै छ, सुदूरपश्चिममा पनि एकदम त्यो विस्फोट हुने अवस्थामा चाहिँ मेरो चाहिँ अहिलेसम्मको चाहिँ प्रारम्भिक चाहिँ अनुगमन र चाहिँ साथीहरूको सूचनाबाट त्यो पाइराखेको छु। त्यसकारण अत्यन्त एउटा जटिलतातर्फ देश अगाडि बढिराखेको छ। तर सरकारको ताल कस्तो छ भने उहिले रोमको निरोको जस्तो रोम जलिरहेको छ ले बाँसुरी बजाएर बसिरहेछ भने जस्तो स्थिति चाहिँ अहिले भएको हुनाले यो बारेमा चाहिँ सरकारलाई चाहिँ फेरि पनि हामीले खबरदारी गर्नुपर्ने आवश्यकता देखियो। र फिल्डमाबाट आएको कुराहरूका आधारमा तपाईँहरूलाई पनि सार्वजनिक गर्ने र सरकारलाई पनि यो कुरा चाहिँ भन्ने हामीले आवश्यकता चाहिँ देख्यौँ। र यो क्वारेन्टाइन केन्द्रमा यो चाहिँ के अरे कोभिडको सङ्क्रमणको खतरा मात्रै बढेन कि अब अरू खाले असुरक्षा त्यहाँ त्यहाँ चाहिँ बलात्कारका घटनाहरू चाहिँ घटिराखेका छन्। अरू खाले चाहिँ दुर्व्यवहारका घटना, सामाजिक
दुर्व्यवहार र चाहिँ गलत क्रियाकलापका कुराहरू चाहिँ ठाउँ ठाउँबाट आइराखेका छन्। कैलालीमै त्यहाँ महिलालाई चाहिँ बलात्कार भएको कुराहरू चाहिँ आइराखेका छ। योलाई हामीले चाहिँ गम्भीरताका साथ लिएका छौँ। त्यस्तै गरेर चाहिँ यो स्वास्थ्य जुन चाहिँ सुरक्षा उपकरणको बारेमा त्यही हालत छ। अब यो चाहिँ अस्पतालको अवस्था त्यस्तै छ, स्वास्थ्यकर्मी छैनन्। मैले भने हाम्रा साथीहरू चाहिँ अब एउटा चाहिँ पिसिआर टेस्टिङ यही गर्न पाएदेखि अलिकति हुन्थ्यो भनेर मैले भने पिसिआर टेस्टिङ किट मात्रै भएर भएन, त्यहाँ दक्ष जनशक्ति पनि चाहियो। राम्रोसँग त्यो जानेको चाहिँ त्यो चाहिँ परीक्षण गर्ने दक्ष चाहिँ स्वास्थ्यकर्मी चाहियो त्यसको लागि। अब त्यो चाहिँ त्यसबारेमा सरकार बेखबर छ, कुनै त्यो व्यवस्था गरेका छैन। भगवान भरोसे अब जे हुन्छ हुन्छ भन्ने मानसिकतामा छ। अहिले लकडाउन बिस्तारै खोल्ने भनेको छ, तर पनि त्यसमा अब के कार्यदिशा हो, के योजना हो, सरकारले कसरी अगाडि बढ्न खोजेको छ, कसरी व्यवस्थापन गर्न खोजेको छ, कसरी सामाजिक दूरी चाहिँ कायम गरेर पनि आर्थिक गतिविधिलाई सुनिश्चित गर्ने बारेमा कुनै त्यस्तो चाहिँ कार्ययोजना चाहिँ सरकारले सार्वजनिक गरेको चाहिँ हामीले चाहिँ पाइराखेका छौँ। यो पनि अर्को चाहिँ के छ भनेदेखि एउटा चाहिँ सिनेरियो चाहिँ विकसित हुँदैछ। उद्योग व्यवसायको चाहिँ बेहालत, साना उद्योग व्यवसायको बेहालत आफ्नो ठाउँमा छँदैछ। त्यस्तै गरेर अर्को चाहिँ अनुगमनबाट के पायौँ भने कृषि अहिले चाहिँ बाली लगाउने बेला हो। बर्खायाम आयो, धान तमाम ठाउँमा चाहिँ धान लगाउने बेला आयो, तर मल खाद छैन। मल खादमा समेत उहाँहरू ठाउँ ठाउँमा कृत्रिम अभाव, कृषकहरू चाहिँ त्यसैकै लागि कयौँ दिन दौडधुप गरिरहनु भएको छ, उहाँहरूले पाइरहनु भएको छ। त्यसमा पनि एउटा कमाउने अवसरको रूपमा यो लकडाउनको अवस्थालाई, एउटा जिल्लाबाट अर्को जान नपाउने अवस्थालाई यो कमाउने बाटोको रूपमा उहाँहरूले प्रयोग गरिरहनु भएको छ। उहाँहरूको निश्चित एउटा चाहिँ के छ संस्थाबाट त्यो उ गर्ने सत्ताधारी दल कुनै सहकारीको नाउँमा कुनै के को नाउँमा त्यो गर्ने कोसिस भइरहेको छ भनेपछि अर्को एउटा विडम्बना यो कृषि क्षेत्रमा आम नागरिकहरू चाहिँ गाउँमा फर्किरहेको बेलामा यो कृषि उत्पादन बढाउने भनेको त अब मल खाद रासायनिक मल भएन भने श्रम गरेर मात्रै कहाँबाट चाहिँ त्यहाँ उत्पादन बढ्छ, बढ्दैन। यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यान गएको छ। र त्यस्तै गरेर अहिले चाहिँ तपाईँको विदेशमा बसेका, विदेशबाट फर्किने नागरिकहरू जो श्रमिकहरू छन्, अब रोजगारी गुमाए लकडाउनको कारणले, खाडी लगायत अन्य देशहरूबाट, त्यहाँ कुनै उपाय छैन बाँच्ने, स्वदेश फर्किन चाहन्छ, राइट हो, उनीहरूको अधिकार हो। त्यसमा पनि सरकार यति असंवेदनशील देखियो कि अब हामी चाहिँ ल्याउँछौँ उद्धार गर्छौँ भन्यो, अहिले त पहिलाको मोलभन्दा 3 गुणा बढी मोल तिर्नुपर्ने। यो के विडम्बना हो, कस्तो खाले संवेदनहीन सरकार। अब चाहिँ बजेट कस्तो आयो तपाईँहरूलाई थाहा छँदैछ। पानी जहाजको कुरा गर्यो बजेटले, रेलवेको कुरा गर्यो। देशमा यहाँ चाहिँ जीवनयापन कसरी चाहिँ के छ भने बाँच्ने अहिलेको प्राथमिकता त्यो छ, त्यसलाई प्राथमिकतामा राखेन। अहिले चाहिँ अर्थमन्त्री के भन्दै हिँडिरहनु भएको छ भनेदेखि अब त यहाँ खर्च चलाउने, साधारण खर्च चलाउने पैसा छैन, रासो छैन भनेर चाहिँ उहाँ चाहिँ विलाप गरिरहनु भएको छ। कस्तो खाले चाहिँ विरोधाभासपूर्ण कुरा हो। एकातिर सरकार चाहिँ त्यही अर्थमन्त्री अब जुन अहिले प्राथमिकताको विषय होइन त्यहाँ चाहिँ यति अरब र त्यति अरब चाहिँ छुट्याएको छु भनेर चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ, संसदमा बजेट प्रस्तुत गर्नुहुन्छ। अर्कोतर्फ त्यही अर्थमन्त्री के भन्दै हुनुहुन्छ भने अहिले त मलाई यो साधारण खर्च चलाउन पनि पैसा छैन, चालु खर्च चलाउन पनि पैसा छैन भनेको मतलब के हो? उसो भए त्यो विभिन्न शीर्षकमा पैसा राख्न उहाँले कहाँबाट चाहिँ बजेटको व्यवस्था गर्नु भने मतलब यो सरकारको फोकस छैन। अहिलेको प्राथमिक समस्या के हो? जब एक्जिस्टेन्सको सवाल हुन्छ, अस्तित्वको सवाल हुन्छ, जीवन मरणको सवाल हुन्छ, त्यो बेलाको प्राथमिकता के हो? त्यो जीवन बचाउने प्राथमिकता हो। कोभिड-19बाट जीवन बचाउने प्राथमिकता नम्बर 1, स्वास्थ्यको प्राथमिकता नम्बर 2,
यो बेरोजगारीबाट, लकडाउनको कारण, उद्योग व्यवसाय बन्द भएको कारण जुन आर्थिक जीवन ठप्प भएको छ, पर्यटन ठप्प भएको छ, विदेशी रेमिटेन्स घटेको छ, त्यो अवस्थामा के गर्नुपर्ने हो? सरकारको प्राथमिकता के हुनुपर्ने? कसरी न्यूनतम रोजगारी सुनिश्चित गर्ने, कसरी दैनिक नागरिकको दैनिक जीवनलाई सम्बोधन गर्ने, उनीहरूको न्यूनतम खान पाउने हकलाई, बाँच्ने हकलाई सुनिश्चित कसरी गर्ने भन्नेमा चाहिँ ध्यान दिनुपर्ने होइन? त्यसमा पनि फेरि उहाँहरू बेखबर हुनुहुन्छ। आफै भन्नुहुन्छ यो खर्च छैन, साधारण खर्च चलाउने पनि छैन। अर्कोतर्फ चाहिँ विभिन्न चाहिँ प्राथमिकता बाहेकको क्षेत्रमा चाहिँ बजेट एलोकेसन गर्नुहुन्छ। यसमा पनि हाम्रो चाहिँ गम्भीर आपत्ति छ। सरकारको चाहिँ जुन क्रियाकलाप छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ र यो सरकारलाई हामी खबरदारी गर्छौँ। हिजो मैले त्यस बेला हामीले भन्यो प्रधानमन्त्रीलाई भेट्दा, प्रधानमन्त्रीज्यू हिजो चाहिँ हामीले सुरुमै नाकामा आएका नेपाली नागरिकहरू भारतीय नाकामा आफ्नै खर्चले हिँडिकन नाकामा आइसक्यो। त्यही बेला भित्र चाहिँ पसौँ, भित्र व्यवस्थापन गरौँ भनेको तपाईँहरूले सुन्नुभएन। त्यो बेला सङ्क्रमित थिएनन् ती नागरिकहरू, नेपाली नागरिकहरू। भारतमै पनि त्यो सङ्क्रमण विस्तार भइसकेका थिएन, सीमित ठाउँमा पनि थियो। नेपालीहरू कोही पनि सङ्क्रमित थिएनन्। त्यस बेला प्रवेश गर्न दिएको भए नेपालमा यस्तो खाले सङ्क्रमण अहिले विस्तार हुँदैन थियो। उहाँ तपाईँले सुन्नु भएन, हामीले भन्यो, उहाँले भन्नुभयो यस्तो हुन्छ भने त्यस कारण हामीले यसो गरे भन्नु। अनि जब त्यहाँ सङ्क्रमित हुन दिएर भारत 1.35 करोड 135 करोड जनसङ्ख्या भएको देश आफ्नै जनसङ्ख्यालाई नागरिकलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ ऊ चाहिँ कत्रो चाहिँ किसिमले दबाबमा छ। हाम्रो नागरिकहरू लाखाहरूलाई त्यहाँ गरिदिन्छ भनेर बोर्डरमै रोकेर, सीमामै रोकेर जुन काम गर्नुभयो यो सरकारले, त्यसले गर्दा के भयो भने उहाँलाई सङ्क्रमित भएपछि मात्रै चाहिँ नेपालमा चाहिँ फर्क्यौला भन्ने किसिमबाट बल्ल अनि त्यसपछि प्रवेश उहाँले दिनु। प्रवेश दिइसकेपछि पनि उहाँले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित, म सङ्क्रमित भइसक्यो, मेरो चाहिँ टेस्ट गरिदेऊ, अस्पताल लगिदेऊ भन्दा चाहिँ अस्पताल जानु नपाएर चाहिँ ती मरिरहेको अवस्था। अब अहिले के अरे भनेदेखि फेरि अब सर्कुलरै यहाँबाट गएछ कि अब 14 दिन पुगेकाहरू चाहिँ अब यो टेस्ट नभए पनि घर घर जाऊ भनेपछि त्यसले अर्को चाहिँ सङ्क्रमणको खतरा बढाउनु। अब के खाले हो? त्यहाँका साथीहरू स्थानीय उसमा चाहिँ खटिरहेका साथीहरू भन्नुहुन्छ यिनीहरूको निर्देशनै दिनदिनै फेरिन्छ र पास दिने व्यवस्थामा सम्म सत्ताधारीहरू चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ जथाभावी पास, त्यो निर्देशिकाका विपरीत, र जो चाहिँ आपतमा छ, एकदम दाह संस्कारमा जानुपर्ने छ आफन्तै, कोही बिरामी पर्यो, आपत विपद आफ्नै परिवारको चाहिँ हस्पिटल पुर्याउनु पर्ने छ एम्बुलेन्समा हालेर, त्यसले चाहिँ दिउँसभरि अझ कैयौँ दिनसम्म चाहिँ धाउनु पर्ने पासको लागि, तै पनि नपाउने। र अहिले त के छ भने यो सरकारले चाहिँ जो चाहिँ साना ठुला राजा जस्तो भएर उनीहरूले चाहिँ अब यो चाहिँ लकडाउनमा अब चाहिँ शासन चलाउने, तिमीहरू यो गर्नु यसो गर्नु पाउँदैन भनेर चाहिँ औँला ठडाउने स्थिति। त्यसपछि अर्को के स्थिति छ भने उहाँहरू यो बेलामा पनि सरुवा गरे हुनुहुन्छ। अस्ति भर्खरै 44 जना त सिडिओ नै छ। अब त्यहाँ चाहिँ निरन्तर रूपमा एउटा चाहिँ बुझिसकेका हुन्छ, काम गर्न नपाएपछि अर्को आउँछ, उसले बुझेकै हुन्छ। यसले पनि यो सङ्क्रमणको खतरालाई चाहिँ बढाइराखेको छ भनेपछि समग्रमा हरेक कोणबाट उहाँहरूको काम कारबाही जनताको पक्षमा छैन। र त्यति मात्रै होइन, जनताहरू उकुसमुकु भएर, युवाहरू चाहिँ उकुसमुकुस भएर अब रोजगारी छैन, टेस्टिङ गरिदेऊ, परीक्षण गरिदेऊ भने परीक्षण गर्दैन, आफैलाई सङ्क्रमण भइसक्यो कि भएको छैन थाहा छैन, खाद्यान्न अभाव भइसक्यो, रोजगारी छैन, अब चाहिँ भविष्यप्रतिको चिन्ताले खाइराखेको छ, परिवारमा चाहिँ एउटा चाहिँ सामाजिक अन्यल एउटा स्थिति आइराखेको छ।
त्यसले उकुस मुकुस भएर केही नलागेर यो सरकारले यो सच्याओस् के भन्यो भने चाहिँ सडकमा आउनेहरूले यो 10 वर्ष 10 अरब कहाँ गयो, हामीले त पाएको छैन, राहत पाएको छैन। उनीहरूले गरेका प्रश्न त्यही। उनीहरूले भने हाम्रो चाहिँ परीक्षण गरिदियो बाबा, त्यो कि नाजायज हो। उनीहरूले भनिराखेका छन् अब खाद्यान्नकै अभाव हुन थाल्यो, राहत दियो, राहत दिनुपर्नेलाई देऊ, यो के नाजायज हो? क्वारेन्टाइन सुरक्षित गर, त्यो नाजायज हो। भ्रष्टाचार नगर, नाजायज हो। त्यसलाई त एउटा चाहिँ के छ भने जनतामा यस्तो खाले असन्तोष हाम्रै नाकामीका कारण, आक्रमण्यताका कारण, विवेकहीनताका कारण, स्वार्थका कारण जनता रिसाइरहेका छन्। त्यसलाई अब सम्बोधन गरौँ, अब त गम्भीर हौँ, अब त्यतापट्टि केन्द्रित हौँ भन्नुपर्ने होइन। त्यसको सट्टा उहाँहरू चाहिँ राजनीति मिसियो, अब दमन गर्छु भनेर भन्नुहुन्छ। त्यसबाट पाठ पो सिक्नु पर्यो। जनता चाहिँ कसैले चाहिँ निस्की सडकमा भनेर कोही निस्किन्छ, आफूलाई पिर परि अप्ठ्यारो नपरिकन कोही पनि निस्किँदैन। यहाँ त जतिसुकै बेलामा पनि कुनै न कुनै प्रवृत्ति यिनीहरू निस्कियोस् र हाम्रो कुरा गरिदियोस् भन्ने चाहलान् नि, चाहने चाहिँ प्रवृत्तिहरू होलान् नि। तर चाहँदैमा त जनता यत्तिकै निस्किन्छन्, हजारौँ दसौँ हजारको सङ्ख्यामा विभिन्न देशमा निस्किन्छन्, निस्किँदैन। किन निस्किराखेका छन् भने उनीहरू आपतमा छन्, उकुस मुकुस छन्। कसैले भन्नु पर्दैन उनीहरूलाई, कसैले भने पनि होला, तर भनेर होइन, आफै निस्किरहेछन्। त्यसकारण यसलाई त एउटा सन्देशको रूपमा सरकारले लिनु पर्यो नि। हामी नाकाम भइराखेका छौँ, असफल भइराखेका छौँ, हामीले काम गरिराखेका छौँ, काम गर्नु पर्यो, इमान्दार हुनु पर्यो भनेर सबक लिनुपर्ने ठाउँमा सबक पनि लिनुहुन्न। अहिले पनि गाउँ गाउँमा अलिअलि पुगेको राहत उहाँहरूको जहाँ चाहिँ स्थानीय निकाय अन्त चाहिँ शासन सत्ता छ, केन्द्रबाट पनि मैले ल्याए भन्दै लाने, त्यसमा पनि मेरो मतदाता र यो चाहिँ अर्को पार्टीको मतदाता भनेर भेदभाव गरिराखेको छ। हेर्नुहोस्, त्यहाँभन्दा दुर्भाग्य कुरो के हुनसक्छ? नागरिकहरूलाई तपाईँ चाहिँ माया गर्नुहोस्, विवेक पुर्याउनुहोस्, सहयोग गर्नुहोस् अप्ठ्यारो परेको बेला। हिजो मतदाता थिएनन् भने पनि भोलि हुन्छन् नि। त्यो मानसिकताबाट काम गर्नुपर्ने होइन। यो त मेरो मतदाता थिएन, तिमीहरूले त मलाई सहयोग गरेका थिएनौ भनेर यस्तो आपतको बेलामा पनि यो पार्टी र त्यो पार्टी यसलाई मतदान गरेर नगरे भनेर छुट्याउनु हुन्छ। यस्तो खाले मानसिकतामा यो सरकारले काम गरेको छ। तपाईँहरूले पनि यो कुरा चाहिँ हाम्रा पत्रकार साथीहरूले चाहिँ फिल्डमा चाहिँ खटेर यी कुराहरू पनि तपाईँहरूले पनि सार्वजनिक गरिरहनु भएको छ। मैले पनि हामीले पनि लागेका कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरिरहेको छु। अब अन्त्यमा यो समग्र यो विषयवस्तु जे चाहिँ हामीले देख्यौँ, यो तपाईँहरूलाई मैले चाहिँ निवेदन गरेँ। उद्योग व्यवसाय ठप्प छ, त्यहाँ राहत छैन, कुनै चाहिँ सहुलियत छैन। अब सरकार त अब साधारण खर्च नै चलाउन सकेन र कसरी चाहिँ बढौँ। अब हामीले यो चाहिँ ग्रिन इकोनोमीमा जानुपर्ने, इम्पोर्ट घटाउने बेला होइन अहिले त हाम्रो अब रेमिटेन्स 20-25% यही वर्ष घट्ने भयो। पर्यटनको चाहिँ आम्दानी अब शून्य हुने भयो। 2023सम्म पर्यटनको आम्दानी चाहिँ त्यही लेभलमा आउँदैन भनेर विश्व यो चाहिँ अन्तर्राष्ट्रिय अध्ययनबाट आइसक्यो। विश्वभरि नै नेपालमा पनि हुनेवाला छैन, आउनेवाला छैन। संसारभरिकै नागरिकको चाहिँ आम्दानी घट्यो, आउँदैनन्। यो चाहिँ सामान्य अवस्था आयो भने पनि आउँदैनन्। सामान्य अवस्था नै आउने कहिले हो? यसको खोप छैन, उपचार छैन। भनिसकेपछि यस्तो अवस्थामा हामीले देशभित्रै उत्पादन बढाउने कसरी भन्नेतर्फ, त्यसलाई प्रोटेक्सन गर्ने र इम्पोर्ट घटाउने। इम्पोर्ट केमा घटाउने भन्दा पेट्रोलियम पदार्थमा घटाउनको लागि विद्युतीय चाहिँ वाहनहरू, यहाँ विद्युतीय चाहिँ कुकिङहरूलाई प्रमोट गर्नुपर्ने होइन। त्यो भएपछि हाम्रो चाहिँ इम्पोर्ट घट्ने भयो। हाम्रो खाद्यान्न इम्पोर्ट गर्छौँ, तरकारी इम्पोर्ट गर्छौँ, फलफुल इम्पोर्ट गर्छौँ। त्यसमा चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने होइन। हाम्रा चाहिँ उद्यमी कृषकहरूलाई विदेशबाट सिकेर आएका हाम्रा चाहिँ नागरिक साथीहरू चाहिँ युवाहरू जो चाहिँ यहीँ चाहिँ अब केही गर्नु, उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने होइन। तर त्यो पनि उहाँहरू चाहिँ गरिरहनु भएको छैन। र यो ग्यापलाई अब हामी यहीँ उत्पादन
हामीले यहाँ गर्न सक्ने चिज यहीँ गरौँ भन्ने मानसिकतामा पनि उहाँ हुनुहुन्न। त्यसकारण यसको चाहिँ सारांशमा हामीले यहाँ चाहिँ 14 बुँदे चाहिँ ध्यान आकर्षण चाहिँ हामीले चाहिँ यही अहिले मैले चाहिँ जुन चाहिँ भने त्यसको आधारमा 14 बुँदे चाहिँ एउटा विषयवस्तुलाई हामीले समेटेका छौँ। म सरस्वती पढ्छु र फेरि चाहिँ यो चाहिँ तपाईँहरूको उसमा पनि गइहाल्छ। यसमा हामीले भनेका छौँ यो चाहिँ जिल्लाबाट आएको चाहिँ जानकारीका आधारमा हामीले नै यो सरकारको क्रियाकलापको पनि नजिकबाट अनुगमन गरिरहेको चाहिँ अवस्थामा निम्नलिखित कुरामा फेरि पनि यहाँ कतिपय पहिलाको कुराहरू पनि दोहोरिया छन्, नयाँ कुरा पनि छन्। फेरि पनि हामी गम्भीर ध्यान आकर्षण यो सरकारलाई गराउँछौँ। एउटा, आरडिटी परीक्षण बन्द गरी आवश्यक स्वास्थ्य सामग्री र दक्ष जनशक्तिको उचित व्यवस्थापन गर्दै पीसीआर परीक्षणलाई व्यापक रूपमा विस्तार गर। 2, पीसीआर परीक्षण नगरी क्वारेन्टाइनबाट जुन घर 14 दिन भयो जाऊ भनेको छ यो परीक्षण गर। असुरक्षित क्वारेन्टाइनहरू बन्द गरी सुरक्षित र मापदण्ड अनुकूलको क्वारेन्टाइनको व्यवस्था गर। असुरक्षित त्यो राख्ने भनेको झन् क्वारेन्टाइन हुनुभन्दा नहुनु राम्रो। 4, खाद्यान्न र न्यूनतम आम्दानीको अभावबाट गुज्रिरहेका आम श्रमिकहरू, दैनिक ज्यालादारीमा निर्भर श्रमिकहरू, सहर केन्द्रित स्थानमा डेरा गरी बसेका विद्यार्थीहरू, एकल महिला, अपाङ्गता, अशक्त नागरिकहरू, बालबालिका तथा ज्येष्ठ नागरिकहरू तथा आम नागरिक तीभन्दा बाहेक पनि अरू नागरिकहरू पनि आम्दानीको अभाव झेलिराखेका छन्। सानो सानो स्व आर्जन गरेर बस्नेहरू पनि झेल्दा आम नागरिकहरूको न्यूनतम आवश्यकता पूर्ति गर्न जीवन निर्वाह गर्ने आर्थिक प्याकेजको व्यवस्था गरोस्। त्यस्तै गरेर 5 नम्बरमा छ, सामाजिक दूरी कायम गर्ने व्यवस्था सहित स्थानीय निकायहरू मार्फत न्यूनतम आवश्यकता र खाद्यान्नको लागि कामको व्यवस्था गरियोस्। आम नागरिकलाई काम गर्न तयार छ, जे छ त्यहाँको चाहिँ सडक बनाउने होला, मर्मत गर्ने होला, सिँचाइ मर्मत गर्ने होला, जे त्यसमा काम दिएर उनीहरूको न्यूनतम आवश्यकता पूर्ति गरोस् र यो स्थानीय निकाय मार्फत, यो केन्द्रबाट हुँदैन। 6, विदेशबाट फर्कन चाहने नेपालीहरूलाई बिना भेदभाव न्यूनतम भाडा दरमा फर्कने व्यवस्था गरियोस्। सामाजिक सुरक्षा कोषको उपयोग गरी विदेशबाट फर्कन चाहने श्रमिकहरूलाई फर्कने व्यवस्था गरियोस्। उनीहरूले नै जम्मा गरे पैसा हो त्यो, उनीहरू आपत पर्दाखेरि चाहिँ त्यसको प्रयोग नहुने, अनि के को लागि त्यो जम्मा गरेर राख्ने। कृषि क्षेत्रमा बिउ बिजन र रासायनिक मलको तत्काल व्यवस्था गरियोस्। बिउ बिजन र रासायनिक मलमा अनुदानको समुचित व्यवस्था गरियोस्। स्थानीय तहमा गरिने कोभिड-19 सम्बन्धी स्वास्थ्य क्षेत्र र आर्थिक सामाजिक सहयोग र राहतको अनुगमन गर्न नागरिक समाजको समेत प्रतिनिधित्व हुने गरी सर्वदलीय संयन्त्रको व्यवस्था गरियोस्। केन्द्रमा भने होइन, स्थानीय तहमा त्यसको चाहिँ व्यवस्था चाहिँ गर्ने पनि हामी माग गर्छौँ। कोभिड-19 संक्रमणको व्यवस्थापनको सन्दर्भमा सरकारले 10 अर्ब खर्च देखाएको र सरकारी निकायहरूबाट नै अलग अलग तथ्याङ्क आइरहेछ। यसमा व्यापक भ्रष्टाचार भएको सार्वजनिक भइरहेको अवस्थामा यसको स्वतन्त्र र निष्पक्ष छानबिन होस्। 11, जिल्लामा छिनछिनमा गरिने सरुवाले कोभिड-19 को व्यवस्थापनमा झन्झन सङ्कट थपेको हुनाले सत्तासीन दलको सीमित स्वार्थको पूर्तिको लागि गरिने यस्ता खाले निर्णयहरू तत्काल चाहिँ बन्द गरियोस्। 12, लकडाउनको परिस्थितिमा सत्ताको नजिक रहेकाहरूलाई जथाभावी पास बाँड्ने र अरू आम नागरिकहरूलाई आपतकालीन परिस्थितिमा पनि आवाजावत पास दिने आनाकानी गर्ने प्रवृत्ति बन्द गरियोस्। अहिले पनि अब अलिकति खोले पनि एउटा जिल्लाबाट अर्को जान त फेरि त्यही पासको कुरा हो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, पत्रकार, स्थानीय निकायमा अग्रपङ्क्तिमा रहेकाहरूलाई आवश्यक स्वास्थ्य सुरक्षा किटको समुचित प्रबन्ध गरियोस्। तर हामी भनिरहन्छौँ, उहाँहरू चाहिँ सुन्नुहुन्न। बढ्दो सङ्क्रमित क्षेत्रहरूमा रहेका अस्पतालहरूमा आवश्यक कोभिड-19 सम्बन्धी स्वास्थ्य उपकरणहरू र दक्ष स्वास्थ्य कर्मीहरूको तत्काल व्यवस्था गरियोस्। साथै अन्य स्वास्थ्य उपचार र सेवाको जरुरत भएका नागरिकहरूको स्वास्थ्य आवश्यकताहरूको व्यवस्था सुनिश्चित गरियोस्। अहिले त गर्भवती महिला, त्यस्तै गरेर चाहिँ यो चाहिँ मुटु रोग, अन्य चाहिँ अशक्त रोग भएकाहरूलाई पनि स्वास्थ्य उपचार बाट पनि वञ्चित हुने चाहिँ अवस्था आइराखेको छ।
यतिवटा 14वटा चाहिँ बुँदा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि यो चाहिँ ध्यान आकर्षण गरेका छौँ र हामीले चाहिँ समग्रमा हाम्रो पार्टीका साथीहरू चाहिँ अत्यन्त सक्रिय हुनुहुन्छ। जनताले नै एप्रिसिएट गरेका छन्। हाम्रो स्थानीय तहका साथीहरू, शुभचिन्तक, समर्थकहरू जे सकिन्छ सहयोग गर्न कोसिस गरिरहेको छ। त्यसमा पनि गर्न पाउँदैन, आफू पनि नदिने, दिएको सहयोग पनि तुरतुरे धारा जस्तो, त्यो पनि आम नागरिकले भेदभाव बिना चाहिँ नपाउने अवस्थामा यस्तो खाले एकद्वार प्रणालीको के अर्थ छ? त्यसकारण चाहिँ सहयोगको अभावमा पीडित नागरिकहरूलाई जसले सहयोग गर्न चाहे पनि गर्न पाउनुपर्छ र हाम्रा साथीहरू जहाँ जहाँ हुनुहुन्छ, स्थानीय निकायका साथीहरू पनि अरू दलको स्थानीय निकायमा जितेको भन्दा उत्कृष्ट किसिमबाट हाम्रो साथीहरू चाहिँ त्यहाँ भिडिराख्नु भएको छ, लागिरहनु भएको छ। उहाँहरूलाई पनि म चाहिँ मुक्त कण्ठले चाहिँ प्रशंसा गर्छु। अझ आगामी दिनमा अझ चाहिँ राम्रोसित काम गर्नुहुनेछ, अझ चाहिँ सम्पूर्ण चाहिँ श्रम र क्षमता लगाउनुहुनेछ, त्यो मलाई पुरा विश्वास छ। पार्टीका साथीहरू पनि लाग्नुहुनेछ, त्यो पुरा विश्वास छ। अब हामी नियमित रूपमा कम्तीमा पनि 7-7 दिनमा अपडेट गर्छौँ। अझ नयाँ कुराहरू, यो सबै कुराहरू चाहिँ त छँदैछन्। नयाँ कुरा चाहिँ के आयो त्यसको आधारमा तपाईँहरूलाई पनि हामी सुसूचित गर्छौँ। आवश्यक पर्यो भने 7 दिनभन्दा पहिला नै गर्नुपर्ने आवश्यकता पर्यो भने पनि हामी त्यो गर्छौँ। यति भनेर अब हाम्रो यो कमिटी पनि पूर्णता पाउँछ र यो चाहिँ यो तीव्र गतिमा यसले यो अनुगमन र अनुगमनको आधारमा दृष्टिकोण बनाउने, सरकारलाई खबरदारी गर्ने, हाम्रै संरचना, पार्टीको संरचनालाई नै परिचालन गर्ने, जनताको पिरमर्कामा अप्ठ्यारोमा परेको जनताको सहयोगको लागि त्यो हामी काम गर्छौँ। र जनताको आवाजलाई फेरि पनि म भन्छु, दमनले, बुटले म निस्तेज गर्छु भन्ने कुरा कहीँ पनि सफल हुँदैन। हामी त त्यसकै विरुद्ध लडेर यो लोकतन्त्रलाई हामी सुनिश्चित गरे हौँ, त्यो हामी कसैले बिर्सिनु हुँदैन भन्ने पनि म तपाईँहरूलाई यस अवसरमा भन्न चाहन्छु। र फेरि पनि साथीहरू आइदिनु भयो, त्यसका लागि मुरी यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।